मुलुक संघीय संरचनामा गएपछि विकासको लहर छाउने भन्ने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्र सीमित भएको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र संघीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकारको औचित्यमाथि भने बारम्बार प्रश्न उठ्ने गरेको छ। सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउने भन्दै व्यवस्था गरिएको प्रदेश सरकारले बितेको छ वर्षसम्म प्रदेश संरचनाको औचित्य पुष्टि गर्न सकेको छैन। दलहरूले यो छ वर्षको अवधिमा संघीयतालाई कार्यान्वयन गर्ने र प्रदेश संरचनाको औचित्य पुष्टि गर्नु थियो, तर त्यसको विपरीत प्रदेश सरकार यो बीचमा शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्न व्यस्त हुँदा प्रदेश सरकार आलोचनाको चङ्गुलमा पसेको छ। यद्यपि प्रदेश सरकारले भने आफूहरूलाई पर्याप्त अधिकार नदिएकै कारण प्रदेश सरकारको औचित्य पुष्टि गर्न नसकेको बताउँछन्। प्रदेश सरकार गठन भएका छ वर्ष यो दोस्रो कार्यकाल हो अनि जनतामा निराश निश्चित रूपमा छ संघीयताप्रति, किनभने अब जनताले चाहेका काम प्रदेश सरकारले गरिसकेका छैन किनकि कानुन छैन। अब जस्तै प्रदेश सरकारको एकल सूचीमा परेको छ शान्ति सुरक्षा, प्रदेशका शान्ति सुरक्षाको व्यवस्था गर्ने प्रदेश सरकारको जिम्मेवारी, र पुलिस अहिलेसम्म केन्द्र सरकारमा राखेको छ। जति हामीले थाहा हुन्छ घटनाको बारेमा, अपराधको बारेमा, तस्करीको बारेमा त्यति काठमाडौँबाट थाहा हुँदैन। हाम्रो उद्देश्य त्यहाँ के छ कि जनतालाई शान्ति सुरक्षा पनि व्यवस्थापन गरौँ र काम पनि राम्रो गरौँ। केन्द्रको मात्र त्यो भनाइ हो, गराइमा फेरि फरक छ। दोस्रो प्रदेशसभाको निर्वाचन सम्पन्न भएर नयाँ सरकार गठन भएको एक वर्ष पनि पुगेको छैन, तर यो बीचमा सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र कोशी प्रदेश सरकारको नेतृत्व फेरबदल भयो। सरकार बनेको लामो समयसम्म कोशी लुम्बिनी प्रदेशको मन्त्री परिषदले अझै पूर्णता पाएको छैन। सबै दलहरूलाई भाग पुर्याउनेकै लागि मन्त्रालय फुटाउने प्रदेश सरकारको रोग नै बनेको छ। मन्त्रीको सङ्ख्या थपिँदा त्यस माथतका मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी पनि थपिने गर्छन्, जसले राज्यलाई थप आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको हो। संविधान विरोधीले संघीयताको विरोध गरेको भन्दै मूलधारका नेताहरूले आपत्ति जनाउने गर्छन्, तर मुख्यमन्त्री भइसकेकाले समेत प्रदेश सरकारको सुधार नगर्ने हो भने यसको औचित्य छिट्टै समाप्त हुने दावी गर्छन्। प्रदेशको जुन संरचनागत प्रणाली छ, संविधानले जुन व्यवस्था गरेको छ र जसरी यसरी चाहिँ लथालिङ्ग हुने हो भने केही वर्षभित्र नराम्रो प्रश्न मात्र उठ्ने होइन, यसका विरुद्धमा जनता सडकमा नै उठ्छ। संघीयता कार्यान्वयनका लागि बितेको छ वर्षमा खरबौँ रुपियाँ बजेट विनियोजन गरियो, तर बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेन। त्यसैले वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरू समेत प्रदेश संरचनाबारे प्रश्न उठाउन थालेका छन्। प्रदेश संरचनाले भ्रष्टाचार र कार्यकर्ता भर्ती केन्द्र मात्र बनाएकाले यसले मुलुकलाई कतै नपुर्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ। सङ्घीयता भनेपछि मान्छेले स्पष्ट रूपमा जहिले पनि के सोच्छन् भने प्रदेश भनेकै सङ्घीयता हो भनेर, तर सङ्घीयताको अरू धेरै फरक बाटोहरू छन्। हामी सङ्घीयताको विरोधमा छैनौँ, सङ्घीयता चाहिन्छ, तर प्रादेशिक संरचना अहिले जुन किसिमको भइराखेको छ, आफ्नो दलको विभिन्न खेमाका र विभिन्न तहका कार्यकर्ताको व्यवस्थापनको लागि जुन प्रयोग भइरहेछ, दुरुपयोग भइरहेछ, त्यो कारणले गर्दाखेरि यही ढाँचाको प्रादेशिक संरचना र यही अभ्यासहरू चाहिँ हामीलाई स्वीकार्य छैन, यसमा परिवर्तन आवश्यक छ भन्ने। संघीयतालाई संस्थागत गर्ने भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले संघीयता विरोधीलाई हौसाउने काम गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।